Hello and Namaste everyone. I hope सबै जना सन्चै हुनुहुन्छ होला हैन म पनि सन्चै छु हैन अहिले चाहिँ चुनावको माहौल छ अनि आज चाहिँ हामी यहाँ हाम्रो टोलको सबै युवाहरु भएर भोट लिस्ट लिन जाँदै छौ हैन भोलि चाहिँ ड्याङ कि ड्याङ भोट हाल्ने हो गाइस गाइस हैन हामी चाहिँ अहिले हाम्रो टोल भन्दा अलि माथिल्लो टोल पाक्ला गैरी आइपुगेको छ हैन मसँग अहिले सँगै हिँड्दै हुनुहुन्छ रमित मामा हैन कोही साथीहरु चाहिँ पछाडी छ हैन कोही अगाडि छ हामी चाहिँ यहाँदेखि थोरै त्यही 2 मिनेट जस्तो पर हिँडेपछि मतदान केन्द्र पुग्छौँ अनि भोट लिस्ट लिने हो भोलिदेखि त ड्याङ कि ड्याङ भोट हान्ने हो होइन पानी परिरहेछ भिज्दा केही फरक पर्दैन पानीले फोनै बिगार्छ त्यत्रो असर त गर्दैन खोइ त हौ केटाहरू त आउँदैन त नि के भएको केटाहरू पानीले फ्याट हरियो निस्किँदो रहेछ नि त क्यामेरा गाइज हामी चाहिँ होइन हाम्रो गाउँ झरना आइपुग्न लाग्यौँ होइन झरना चाहिँ यहाँ पर झरिरहेछ बाटो चाहिँ यस्तै छ गाइज होइन चिप्लो छ पानी परिरहेछ त्यही माथि पनि गाइज होइन बिजोग छ हामी कुद्या कुदैछ होइन यो पारालाई स्लो मोसनमा हो भने मान्छे पनि बिग्रिन्छ फोन पनि बिग्रिन्छ गाइज होइन फटाफट कुदिहालौँ न गाइज म चाहिँ ठ्याक्कैले गाउँ झरनामा आइपुगेको छु होइन यस्तो खतरा छ नि त होइन हुँदोमै यस्तो होइन अलिक बर्खा लागेपछि झन् कस्तो हुने हो यहाँ टक्क काठे पुल पनि छ होइन लाउरेहरू यहीँ छ होइन होइन अझ थियो त्यो हजुर नमस्कार गाइज होइन हाम्रो गाउँ झरना चाहिँ यस्तो छ होइन मेरो फोनको बिजोग बुझाएर पानी पो चुँदै रहेछ त के हाम्रो गाउँ तर गाइस अहिले खासै ठुलो पानी चाहिँ आएको छैन होइन ठुलो पानी आएको बेला चाहिँ होइन राम्रो देखिन्छ यो पानी कसो भएको भए माथि पोल्ट्री सेट गरेर योभन्दा ठुलो लगाएको छ नि त केही हाम्रो लाउरेहरू चाहिँ यहाँ आइपुगेको छ होइन खोइ त अनि झन् अर्को लाउरे माथि नै रहेछ होइन गाइज होइन हामी चाहिँ अहिले पानीले गर्दा होइन गाउँ खोलाको काठे पुलमा बसिरहेको छ सबैजना अनि देवन दाई कस्तो लागिरहेछ त अनि एकदम रमाइलो लागिरहेछ अनि हाम्रो टिका दाई मलाई एकदम के क्यामेरातिर हेरौँ न क्यामेरातिर के क्यामेरा हेर्नु भन्दा नि सुर्ती हेर्नु परेन के पारा हो रवि मामा कस्तो लागिरहेछ तपाईँलाई आज एकदम पानी परिरहेछ हौ बिजोग भइरहेछ भन्छ अब गएर माथि पुगेर तुरुन्तै आइहाल्नु पर्छ है रोशन भाइ कस्तो लागिरहेछ रमाइलो भइरहेछ यस्तै हो हाम्रो जुक्की भाइलाई चाहिँ कस्तो लागिरहेछ चिउरो समा समा कमल भाइ हजुर कस्तो फिल भइरहेछ एकदम रमाइलो पानी परिरहेछ होइन सागर मामा कस्तो लागिरहेछ अलिक जाडो जाडो भइरहेछ अशोक भाइ चाहिँ हाम्रो होइन पुरै पानी परिरहेछ खोलातिर गइरहेछ अचम्मको मान्छे के फेरि उसलाई अहिले नै तिर्खा लागेको रहेछ कस्तो के हामी चाहिँ सबैजना अब होइन मतदान केन्द्रतिर अगाडि बढ्दैछौँ होइन गाउँ खोलाको त्यो काठे पुलको एकछिनको विश्रामपछि हामी चाहिँ उकालो चढ्दैछ होइन गाइस अनि यो सबैजना पछाडि हुनुहुन्छ होइन एउटा चाहिँ अगाडि छ यो चाहिँ अब यतैको जोइन्ट चेला परेकोले अनुहार देखाउन मान्दैन बिचारालाई लाज होला ससुरालीले ड्याङ्की ड्याङ्क केटाको भिडियोमा लाइक हान्छ भन्ने डरले के माया केटी यसलाई चाहिँ उतो गर्नुपर्ने के लाइक हाने त ठिकै हो कमेन्ट हान्दा साह्रै गाह्रो छ कमेन्ट हान्दा नि हामीलाई त राम्रै हुन्छ त फाइदै हुन्छ सुधारौँ न अरू गल्ती नगरी त्यही त होइन गाइज हामी चाहिँ अब मतदान केन्द्र छेउमै आइपुग्यौँ होइन यहाँ चाहिँ थोरै उकालो छ अनि कस्तो हरियो चौर पनि छ होइन अब मान्छे हेर्दा गाई गोठालो जस्तो देखिएला होइन तर पनि नेपाली नागरिक बुझ्नुपर्छ के नेताहरूलाई जिताउने चाहिँ हामी नै हो अनि यी यस्तै दुःख गर्ने व्यक्तिहरू पनि छन् कि किनभने अस्ति गल्ती गरेछ मोरा अस्तिको दुःख पाउँदैछ होइन म के भएको यस्तो लाग्छ के होइन यस्तो चौर छ होइन
गाइज होइन हामी चाहिँ अब मतदान केन्द्रतर्फ लागिसक्यौँ होइन, ठ्याक्कै मतदान केन्द्र छेउमै हाम्रो लाक्पातेमा मामाको घर छ होइन, हामी त्यही निस्किने हो सुरुमै। हामी चाहिँ ठ्याक्कैले मतदान केन्द्रमा आइपुगेका छौँ है, यहाँ चाहिँ भोलिको तयारी चल्दैछ। ओके गाइज, मैले चाहिँ भोट लिस्ट पनि लिइसकेँ होइन, हामी चाहिँ भोलि टक्कै गएर भोट दिन्छौँ होइन, यो कार्ड अनिवार्य हो। गाइज मैले चाहिँ यो भिडियोलाई यहीँ इन्ड गर्न सोचेको छु, वेटिङ फर नेक्स्ट ब्लग।